सम्झी यो मन रुन्छ मलमपट्टि गरमला ठिक हुन्छ चिन्ता भयो चोट दोष मै माथि खनायौ जिन्दगी नै दोधारे बनायौ कार्यक्रमको अर्को श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ. आदरणीय दर्शकबिन, पक्कै पनि तपाईँ दोहोरी हेर्नका लागि पर्खेर बसिरहनु भएको छ. आज पनि हामी दोहोरी लिएर उपस्थित भइसकेका छौँ र तपाईँको आफ्नै साथ कार्यक्रम अवधिमा रहनेछ भने कार्यक्रम हेरिसकेपछि तपाईँले सल्लाह सुझाव प्रतिक्रियाहरू पठाउन पक्कै पनि भुल्नुहुने छैन. त्यसै गरी हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सेयर सब्सक्राइब गर्न पनि तपाईँले भुल्नुहुने छैन. मैले यो आशा अनि विश्वास गरेको छु मित्र. र तपाईँ यतिखेर आफ्नो बस्तीतिर हुनुहुन्छ, गाउँतिर हुनुहुन्छ, सहरतिर हुनुहुन्छ, कतिपय आफ्नो बाध्यताले प्रदेशमा हुनुहुन्छ, प्रदेशमा बसेर पनि हाम्रो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ भने तपाईँको साथ हामीसँग र हाम्रो साथ तपाईँसँग पक्कै पनि हुनेछ. तपाईँलाई आफ्नै गाउँघर बस्तीको सम्झना एकैछिन मेटिनेछ. त्यही तिर्खा मेटाउनका लागि आज पनि दोहोरी लिएर हामी उपस्थित भएका छौँ र तपाईँको साथसँगै. अब भने यो रमाइलो दोहोरी तपाईँका लागि. भयो साहुने भेलबारी चिन्ता भयो Oh,
रै हुन्छ आँखामा चित्र जा भए नि त्यही माया दिलभित्र त्यसै भनेर कहाँ हुन्छ मेरो ठाउँमा भएको भाथा हुन्छ चिन्ता बढ्यो छ रोएको रोएछ खुसी छैन समाया दुई दिनलाई लायो त्यही दुई दिनले जीवन भर रुहायो चिन्ता बढ्यो छ रोएको रोएछ खुसी छैन Oh,
आलो घाउमा खुर्सानी नछर्क चिन्ता बढ्यो रोएको रोएछ खुसी छैन सम्झी यो मन रुन्छ मलमपट्टि गरमला ठिक हुन्छ चिन्ता बढ्यो छ रोएको रोएछ खुसी छैन पिरातीलाई हौली म भन्दानी गतिलो पाइ हौली सीता बढ्यो छ रोएको रोएछ खुसी छैन म पिरातीलाई हौली म भन्दानी Yeah.
महिमाथि खनायो जिंदगी नै दोधारे बनायो भयो मैलाई दोष मैलाई नै पीर भयो सुखी पायौ बिर्सियौ दुखीलाई चिन्ता पर्यो Oh, yeah.
कहिलेकाहीँ नरसाईको आँखा नरोईको मन पक्कै पनि कसैको हुँदैन. कहिलेकाहीँ आफ्नो मान्छे पराई जस्तो जस्तो भइदिँदाखेरिमा आँखा रसाउँछ, मन साँच्चै दुख्छ. त्यस्तै भाव समेटेको गीत आजको यो श्रृङ्खलामा हामीले प्रस्तुत गऱ्यौँ. एउटा विषयवस्तुलाई बुन्न खोज्यौँ. आदरणीय दर्शकबिन, तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू पठाउन नभुल्नुहोला. हामीलाई सल्लाह सुझाव सँगै हाम्रो कार्यक्रम हेरिसकेपछि लाइक कमेन्ट अनि सेयर सब्सक्राइब पनि गर्न पक्कै पनि भुल्नुहुने छैन. मैले यो आशा अनि विश्वास गरेको छु र हामी होल टिमले यो आशा अनि विश्वास गरेको छ आदरणीय दर्शकबिन. र अर्को श्रृङ्खलामा यस्तै रमाइलो दोहोरीहरूका साथमा तपाईँलाई भेट्नका लागि हामी पक्कै पनि आउँछौँ. त्यति बेलासम्मका लागि म कार्यक्रम प्रस्तुता सागर गुरुङ लगायत सम्पूर्ण युनिट यहाँहरूसँग बिदा माग्छु र तपाईँको बाँकी पल बाँकी समय अत्यन्तै सुखमय रहनेछ र यो दोहोरीको यो मजालाई तपाईँले पर्खेर बस्नुहुनेछ. हामी सम्पूर्ण युनिट बिदा मागे. हस्, नमस्ते.